जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। उम्मेद्वार तथा राजनीतिक दलहरूलाई देशपूर्ण अभिव्यक्ति दिनेलाई कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। पालिका चुनावका लागि मतपत्र ढुवानी गर्न अब 17 जिल्ला मात्र बाँकी रहेको जानकारी। निर्वाचन आयोगको भूमिकाप्रति नेकपा माओवादी केन्द्रका नेता पुनद्वारा असन्तुष्टि व्यक्त। देशभरका निर्वाचन कार्यालयहरू निष्पक्ष र व्यावसायिक रूपमा सञ्चालन हुनुपर्ने तर्क। इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनीप्रति ज्ञान महासङ्घको ध्यानाकर्षण। सम्बन्धित निकायले समस्याको समाधान गर्न आग्रह। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका सदस्यहरूबाट सुरक्षा ग्यारेन्टी प्राप्त गर्ने युक्रेनका विदेश मन्त्री कुलेबाको भनाई। युद्ध विरामको पहल गर्न रुसलाई आह्वान गर्ने। र जिम्बाब्वे ए टिम विरुद्धको पहिलो टी20 खेलमा नेपाल टिम पराजित। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा बालुवाटारमा प्रधानमन्त्री देउवा र सभामुख सापकोटा बीच आइतबार दिउँसो भेटवार्ता भएको हो। भेटमा संघीय संसद प्रतिनिधि सभाको वर्षीय अधिवेशन आह्वान, आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल भएको थियो। निर्वाचन आयोगले उम्मेद्वार तथा राजनीतिक दलहरूलाई मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिनेलाई कारबाही गर्ने चेतावनी दिएको छ। सामाजिक सञ्जालमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति पोस्ट भइरहेको भन्दै आयोगले यस्तो काम रोक्ने चेतावनी दिएको छ। अन्यथा निर्वाचन आयोग ऐनको दफा 23 र निर्वाचन कसुर ऐन र प्रचलित कानून अनुसार कारबाही गर्ने बताएको छ। आयोगले मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको परिभाषा गरेको छ, जस अनुसार भनिएको छ, निर्वाचन सम्बन्धी कुनै कार्य गर्दा गराउँदा कसैलाई हानि नोक्सानी पुर्याउने नियत राखी नराखी वा उक्त सूचना झुटो हो भन्ने बुझी नबुझी सम्प्रेषित गरिएको भ्रामक सूचनालाई मिथ्या सूचना भनिन्छ। यसैगरी वैशाख 30 गते हुने पालिका चुनावका लागि मतपत्र ढुवानी गर्न अब 17 जिल्ला मात्र बाँकी रहेको छ। सिन्धुली, रामेछाप र दोलखामा 19 गते बिहान मतपत्र ढुवानी हुनेछ भने अन्य जिल्लामा यसै हप्तामा पठाइनेछ। वैशाख 17 गतेसम्ममा 49 जिल्लाका लागि 91,11,000 मतपत्र ढुवानी गरिएकोमा 18 गते लुम्बिनी प्रदेशका सबै जिल्लाका लागि मतपत्र पठाइएको छ। बाँकी रहेका जिल्लामा मध्य प्रदेशका 8, प्रदेश नम्बर 1 को मोरङ, बागमती प्रदेशको रसुवा, चितवन, ललितपुर, काठमाडौँ र भक्तपुर छन्। कर्णाली र सुदूरपश्चिमका सबै जिल्ला, प्रदेश नम्बर 1 का मोरङ बाहेक सबै जिल्ला र गण्डकी, पोखरा, महानगर बाहेक सबै ठाउँ बागमती प्रदेशका 5 जिल्लामा मतपत्र पुगिसकेको छ। मनाङ र मुस्ताङमा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको छ। निर्वाचन आयोगले वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गरेको थियो। यसअघि 6 वटा महानगर र भक्तपुर बाहेक 76 जिल्लाका लागि 1,80,45,000 मतपत्र छपाई भइसकेकोमा आज भक्तपुरका लागि मतपत्र छपाई सुरु भएको छ। महानगर र भक्तपुरका लागि छापिने मतपत्र उम्मेदवारी मनोनयन पत्र दर्ताको अन्तिम नामावलीका आधारमा पहिलेकै डिजाइनमा चुनाव चिन्ह थपघट गरेर छपाई हुँदैछ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्नु भएको छ। मे दिवसका अवसरमा पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासङ्घले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पुनले उम्मेदवारी फिर्ता लिने विषयमा
आयोगले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो। उहाँले कुनै स्थानमा रातिसम्म पनि उम्मेदवारी फिर्ता लिन दिएको र कुनै स्थानमा 5 बजेपछि उम्मेदवारी फिर्ता लिन आयोगले नदिएको गुनासो गर्नुभयो। उहाँले देशभरका निर्वाचन कार्यालयहरू निष्पक्ष र व्यावसायिक रूपमा सञ्चालन हुनुपर्ने बताउनुभयो। कार्यक्रममा पुनले आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पछिल्लो समय केपी ओलीको बोली बोलेको आरोप लगाउनुभयो। थपलियाको मतपत्र बलियो कागज राखेका छौं, अब चपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति र केपी ओलीको बोली समान रहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। निर्वाचन आयोग रेफ्रीको भूमिकामा रहेको भन्दै पुनले रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न नहुने तर्क गर्नुभयो। त्यस्तै उहाँले स्थानीय आवश्यकताका आधारमा सत्ता गठबन्धनमा चुनावी तालमेल गरेको र यसले देशलाई निकास दिने धारणा राख्नुभयो। एमाले भने कम्युनिस्ट विरोधी दक्षिणपन्थी अतिवादीसँग तालमेल गरेको उहाँको भनाइ छ। म चाहिँ निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईहरु पनि आफ्नो मर्यादामा बसेर निष्पक्ष ढंगले आम जनताले देख्ने, मतदाताले देख्ने गरी चाहिँ एउटा चाहिँ रेफ्रीको भूमिकामा बस्दिनुस्। रेफ्री जति प्रोफेसनल हुन्छ त्यो खेल त्यति नै फेयर हुन्छ। लोकतन्त्रमा निर्वाचन आयोग जति निष्पक्ष, व्यावसायिक, दक्ष हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुन्छ। हिजो उहाँले भन्नुभयो, असाध्यै दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौं, अब चपाउन च्यात्न सकिँदैन भन्नुभयो। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। कुनै नेता विशेष, कुनै पार्टी विशेषको बोली चाहिँ निर्वाचन आयोगले बोल्न मिल्दैन। र तपाईँ हामी सबै साथीहरू आफ्नो ठाउँमा त जागरुक हुन जरुरी छ। कसैले पनि जनतालाई हेप्न पाउँदैन, कसैले पनि कुनै पार्टीलाई हेप्न पाउँदैन कि हरेक व्यक्ति संविधानभित्र छ, कानुनभित्र छ। आफ्ना आस्था प्रतिबद्धता आफ्नो ठाउँमा हुन्छ। राज्यका कुर्सीहरूमा बसिसकेपछि निष्पक्ष भूमिका, व्यावसायिक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। म त्यो पनि अपिल गर्न चाहन्छु राज्यका सबै निकायहरूलाई। नेता पुनले अबको निर्वाचनमा एमाले पराजित हुनु भनेको संविधान र लोकतन्त्रको रक्षा हुनु रहेको तर्क गर्नुभयो। आज श्रमिक दिवस अर्थात् मे 1 अमेरिकाको शिकागोमा सन् 1886 को नरसंहारमा मारिएका मजदुर र आम मानिसको सम्झनामा सन् 1890 देखि प्रत्येक वर्ष मे 1 लाई मजदुर दिवसको रूपमा मनाउँदै आइएको छ। सन् 1886 मा अमेरिकाको शिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाइएको थियो। सन् 1889 मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। श्रमिकहरूको महान चाडको रूपमा हरेक वर्षको मे 1 तारिकको दिन मे दिवस विश्वभर मनाइन्छ। श्रमिकहरूको एकता, वीरता र सङ्घर्षको प्रतीकका रूपमा मनाइने मे दिवसको ऐतिहासिक महत्त्व पनि रहेको छ। पुँजीवादी शोषणको बर्बरताका बीचमा श्रमिकहरूले 17-18 घण्टासम्म काम गर्नुपर्ने र श्रम गरे अनुसारको तलब ज्याला नपाउने जुन स्थिति थियो, त्यसको अन्त्यको माग गर्दै अमेरिकाको शिकागो सहरस्थित विभिन्न कारखानाका मजदुरहरूले 8 घण्टा काम, 8 घण्टा विश्राम र 8 घण्टा मनोरञ्जनको व्यवस्था हुनुपर्ने भन्दै कारखानाका मालिकहरूसँग माग राखे। आफ्ना माग पूरा गराउन श्रमिकहरूले संगठित तवरले सन् 1886 को मे 1 तारिकको दिन एक विशाल जुलुस प्रदर्शन गरे। मजदुरहरूको जुलुसमा अमेरिकी सरकारले दमन गर्यो। जुलुस नियन्त्रण गर्ने क्रममा अन्धाधुन्ध गोली वर्षाउन थालेपछि सयौं मजदुर घाइते भए। सरकारको हिंस्रक दमनको बावजुद पनि फेरि विरोध प्रदर्शन निरन्तर रूपमा जारी रह्यो। फेरि 14 मे सन् 1886 का दिन भएको जुलुस प्रदर्शनका क्रममा सरकारले गोली वर्षाउँदा 7 जना श्रमिक नेताहरूको हत्या भयो। शिकागो शहरमा आन्दोलन झन चर्केर गयो। अन्ततः अमेरिकी सरकार श्रमिकहरूको आन्दोलन सामु झुक्यो र सरकारले मजदुरका मागहरू पूरा गर्न सरकार बाध्य भयो। यसरी मजदुरहरूले आन्दोलनबाट विजय हासिल गरेको दिनको सम्झना गर्दै थप अधिकारका लागि अगाडि बढ्ने दिनका रूपमा मे दिवस मनाउन सन् 1881 मा भएको दोस्रो इन्टरनेसनल सम्मेलनमा विश्वका सर्वहारा वर्गका नेता फ्रेडरिक एलेक्सले प्रस्ताव प्रस्तुत गरे। सम्मेलनले यो प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गर्यो र सन् 1890 देखि नै हरेक वर्षको मे 1 तारिकका दिन
मे दिवस मनाउन थालिएको हो। मे दिवस मनाउन थालेको 133 वर्ष व्यतीत भइसकेको छ। यसबीचमा भएका राजनीतिक परिवर्तनसँगै अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय श्रम संगठन ILO को स्थापना सन् 1989 स्थापना भयो। ILO को पहिलो सम्मेलनले नै श्रम कुनै वस्तु होइन, श्रम गरेबापत श्रमको उचित मूल्य प्रदान गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि सार्यो। संयुक्त राष्ट्र सङ्घको स्थापना भएपछि विश्वव्यापी मानव अधिकार घोषणापत्र पनि जारी भयो। यो घोषणापत्रमा श्रमिकहरूका राजनीतिक, आर्थिक, सामाजिक अधिकारलाई मानव अधिकारका रूपमा आत्मसात गर्दै श्रमिकहरूको संगठन गर्न पाउने ट्रेड युनियन अधिकारलाई सुनिश्चित गर्यो। त्यसपछि अन्तर्राष्ट्रिय श्रम संगठनको विभिन्न समयमा भएका सम्मेलनमा श्रमिकहरूका अधिकारलाई अभिसन्धिका रूपमा पारित गर्दै सदस्य देशहरूमा लागू गर्न सिफारिस गर्यो। श्रमिकहरूको मर्यादित काम र मर्यादित जीवनयापनका लागि विभिन्न देशमा श्रमिकहरूको हक अधिकारलाई सुनिश्चित गर्दै संवैधानिक एवं कानुनी प्रबन्ध भएका छन्। नेपालमा विक्रम सम्वत 1990 को मुलुकी ऐन आएपछि बल्ल खेताला, वरिया, कर्मचारी, जङ्गी र गैर जागिरदार भनी व्यवस्थित ज्याला दिने व्यवस्था भएको पाइन्छ। त्यसपछि देशको विकास, अन्तर्राष्ट्रिय श्रम बजार, ILO को विभिन्न प्रावधान, श्रम बजारको विस्तार आदिको प्रभावले नेपालमा कामदार एवं श्रमिकको हितमा केही सकारात्मक प्रभाव पारेको देखिन्छ। नेपालमा श्रमिकहरूको हक अधिकारका लागि अन्तर्राष्ट्रिय श्रम संगठनका मापदण्ड हुनुपर्छ भन्ने आवाज चाहिँ 2003 सालतिरबाट उठेको हो। विराटनगर जुट मिलमा भएको मजदुर आन्दोलन नै नेपालको पहिलो औपचारिक मजदुर आन्दोलन मानिन्छ। कतिपयले राणा शासन विरोधी आन्दोलनलाई समेत मजदुर आन्दोलनसँग जोडेर गिरिजाप्रसाद कोइराला लगायतका नेतालाई अगुवाई गरेको पाइन्छ। तर त्यो समयमा त्यस काम गरेबापत जिन्सी अन्धपात दिने चलन भएकाले पनि त्यति व्यवस्थित भने थिएन। नेपालले अन्तर्राष्ट्रिय श्रम सम्बन्धी सम्झौता एवं देशको संविधान र कानुनको सबै खाले श्रम र कामदारको सुरक्षा र वृद्धि विकासको ग्यारेन्टी गरे पनि यसको कार्यान्वयन पक्ष अत्यन्त फितलो भएकाले अहिले नेपालका लाखौं युवा युवती विदेशी भूमिमा आफ्नो श्रम पसिना बगाउन बाध्य भइरहेका छन्। हाम्रो देशमा भएको श्रमको परिभाषामा समेत सरकारी, गैर सरकारी र असंगठित गरी विभेद गरी व्यवस्था गरिएको छ। सरकारी निकायहरूमा काम गर्ने कामदार कर्मचारीहरूको सेवा सुविधा केही राम्रो भए तापनि निजी क्षेत्र र असंगठित क्षेत्रमा काम गर्ने कर्मचारीहरूको अवस्था भने दयनीय देखिन्छ। यी सबै क्षेत्रमा काम गर्ने कामदार कर्मचारीहरू आफ्नो हक हित स्थापित गर्न विभिन्न ट्रेड युनियनहरूले काम गरिरहेको अवस्था छ। तर यी ट्रेड युनियनलाई जहाँ भए पनि राजनीतिक दलहरूले आफू अनुकूल प्रयोग गर्ने, विदेशी दातासँग साठगाँठ गरी आर्थिक चलखेल गर्ने र श्रमिक वर्गको नाममा आफ्नो स्वार्थ सिद्ध पूरा गरिरहेका छन्। श्रमिकको नाममा गरिने कार्यक्रम ठूला ठूला होटलमा गर्नेदेखि विदेश भ्रमणमा समेत यी पहुँचवाला पार्टीका नेताहरूले पकड जमाएका छन्। अहिले नेपालमा पत्रकार, होटलमा काम गर्ने कामदार, आपूर्ति गर्ने ठेकदार, कम्पनी मार्फत काम गर्ने कामदार आदिको अवस्था दर्दनाक देखिन्छ। प्राय प्रत्येक 2 वर्षमा पुराना अवलोकन हुनुपर्ने तलब सुविधा 10औं वर्षसम्म वृद्धि नगरिएको सङ्घ संस्थालाई समेत यहाँको सरकार नियमन निकायले कारबाही गरेको भेटिँदैन। मन लागे काम गर, मन नलागे घर जा भन्ने जस्ता अमानवीय अभिव्यक्तिलाई समेत सहेर यहाँका कामदार कर्मचारीले काम गर्न बाध्य भएका छन्। सरकार भने बेरोजगारीको बाध्यतावश न्यूनतम भन्दा पनि तलको सुविधामा काम गर्ने कर्मचारीको रोदनलाई सुने झैं नसुने गरी बसिरहेको छ। यस विषयमा सरकारको पनि ध्यान जानु जरुरी देखिन्छ। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएका अन्यको चर्चा गर्न आवश्यक नरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आइतबार काठमाडौँमा जी फन्डले आयोजना गरेको कार्यक्रममा ओलीले उम्मेदवार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेदवारहरूको अधिकारको कुरा भएको भन्दै उनीहरूको चर्चा गर्न आवश्यक नै नरहेको बताउनु भएको हो। उहाँले चर्चा गर्न आवश्यक नरहेको व्यक्तिलाई नभई एमालेका प्रतिनिधिहरूलाई विजय गराउन आह्वान गर्नुभयो। यसअघि पनि सफा काठमाडौँको अवधारणा र विकासको काम एमालेले नै सुरु गरेको भन्दै अब महानगरपालिकालाई समृद्ध बनाउने काम पनि एमालेले नै गर्ने उहाँले बताउनुभयो। ओलीले श्रमिकको पक्षमा बोल्ने एमाले पार्टी भएकाले कुनै समस्या भए स्पष्ट भन्न आग्रह गर्नुभयो। शारीरिक रूपमा अशक्तता, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सबल बनाउने, सक्षम बनाउने, आत्मनिर्भर बनाउने र उनीहरूलाई सम्मानपूर्ण जीवन जिउन सक्ने अवस्थामा कसरी पुर्याउने र जो त्यस स्थितिमा पुग्न शारीरिक हिसाबले, मानसिक हिसाबले सम्भव छैन, उस्ताहरूका लागि सरकारले जीवनयापनको सम्मानजनक व्यवस्था गर्ने दिशामा यसका पछाडि परेका हिस्साहरू, अन्यायमा भेदभावमा परेका हिस्साहरू, वर्गहरू, समुदायहरू अथवा छुवाछुतका प्रश्नमा पीडित रहेका समुदायलाई अगाडि बढाउने, सामाजिक न्याय समानता उपलब्ध गराउने कामको नेतृत्व र अगुवाई गर्ने काममा नेकपा एमाले छ भन्ने कुरा
म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। पहिले नै मेयर चलाएर अनुभव लिइसकेको र काठमाडौँलाई आधुनिक काठमाडौँमा बदल्न, यहाँका सडकहरू चौडा गर्न, यहाँ अनेक नयाँ कामहरू अगाडि बढाउन र चाहे यहाँका वरिपरिका सडकहरू चौडा गर्ने कुरा होस्, माइती घरमा मण्डला स्थापना गर्ने कुरा होस्, जहाँ आज मण्डला बनाएर झन्डा फहराइएको छ। अध्यक्ष ओलीले पार्टीको स्थानीय तहको घोषणा पत्रका साथ जनतामा जान पनि कार्यकर्तालाई निर्देशन दिनुभयो। काठमाडौँ महानगरपालिकामा गठबन्धनका तर्फबाट मेयर पदकी उम्मेद्वार सिर्जना सिंहले काठमाडौँलाई चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने दावी गर्नुभएको छ। नेविसङ्घ काठमाडौँ जिल्ला समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले काठमाडौँमा काम गर्नका लागि आफू आएको भन्दै चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने बताउनु भएको हो। महानगरलाई विधिको शासन नियम कानुनभित्र रही चलाउँदै जनताका लागि काम गर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले काठमाडौँलाई हरियाली सहर बनाउने प्रतिबद्धता जनाउनु भयो भने युवालाई रोजगार प्रदान गर्नका लागि आवश्यक कार्यक्रम ल्याउने धारणा राख्नुभयो। उहाँलाई आफ्नो काठमाडौँको नाम मात्रै नाम राख्ने होइन, काठमाडौँ नगरले मात्रै देशभित्र मात्रै नाम राख्ने होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नाम राख्ने गरेर म युवाहरूलाई यहाँबाट सक्षम र एउटा राम्रो खेलाडी बनाउँछु भनेर म भन्न चाहन्छु। यसको लागि मैले सबै ठाउँमा यहाँ क्लबहरू टोलै पछि क्लबहरू छ, यहाँ टोलै पछि क्लबहरू छ, त्यो सबै क्लबहरूलाई मैले परिचालन गरेर अन्तर टोल होस् अन्तरवडा होस् सबै निरन्तर रूपमा विभिन्न यहाँलाई इच्छा चाहना भएको खेलकुदहरूमा मैले प्रतिस्पर्धा गराएर मैले विद्यार्थीहरूको मनोबल र शारीरिक रूपमा पनि राम्रो बनाउँछु भनेर भन्न चाहन्छु। अहिले हेर्नुहोस्, म एउटा आमा भएको मान्छे, मैले कति आमाहरूको पीडा सुनेको छु। भलै मैले त्यो पीडा भोग्नु परेन, तर कति आमाहरूले आफ्ना बच्चाहरू दुर्व्यवसायतिर लागेको, कति रोएर हिँडिरहेको आमाहरू मैले धेरै देखेको छु। त्यो पीडा मलाई थाहा छ। त्यसकारण म भाइ बहिनीहरूलाई त्यतातिरबाट नजानलाई सचेत गर्नलाई मैले थुप्रै कार्यक्रम युवाहरूलाई मैले ल्याउनेछु भनेर भन्न चाहन्छु। र भाइ बहिनीहरू भनेको अहिले यहाँ नेपाल विद्यार्थी सङ्घको कार्यक्रम भएको कारणले सबै विद्यार्थी भाइ बहिनीहरू कलेजका विद्यार्थी हुनुहुन्छ। त्यो अवस्था पनि मैले पार गरेर आएको म महिला हो। त्यसकारण यो जुन अब हामीले प्राइभेट कलेज मात्रै होइन, सरकारी कलेजहरू सरकारी स्कुलहरू पनि त्यत्तिकै स्तर उन्नति गर्नतर्फ मेरो विशेष ध्यान जानेछ, ताकि अब निम्न आय भएका बाबा आमाले पनि मेरो बच्चा चाहिँ सरकारी कलेजमा सरकारी स्कुलमा पढे पनि उसले उच्च स्तरको शिक्षा पाएको छ भनेर म अनुभूति दिलाउन चाहन्छु र यो देशको सक्षम कर्णाधार बच्चाहरूलाई युवाहरूलाई बनाउन चाहन्छु भनेर म भन्न चाहन्छु। अघि भर्खर भन्नुभयो सरोज थापा भाइले त्रिचन्द्र कलेजको त्यस्तै अवस्था छ हुनुभयो र म भन्न चाहन्छु त्रिचन्द्र कलेजमा मैले पनि मास्टर्स गरेको कलेज र त्यस्तै अरू कलेज सरकारी कलेजहरूमा पनि मेरो त्यत्तिकै ध्यान जानेछ र मैले तिनीहरूको व्यवस्थापनको जुन संरक्षण गर्नलाई मेरो पुरा ध्यान जानेछ भनेर म यही मञ्चबाट भन्न चाहन्छु। त्यति मात्रै होइन, काठमाडौँ सहर हेर्नुहोस् कस्तो छ, अस्तव्यस्त सहर छ, एकदम दुर्गन्ध छ। अहिले तपाईँहरू यहाँ आउनु हुँदाखेरि कति ठाउँमा त फोहोरको थुप्रो देख्नुभयो होला। कार्यक्रममा नेविसङ्घका नेता मनोज वैद्यले महानगरको रूपान्तरण र यसअघि हुन नसकेको कामलाई अघि बढाउन सुझाव दिनुभयो। काठमाडौँभित्र रहेका विश्व सम्पदाभित्र परेका ठाउँहरू जस्तै बसन्तपुर, जस्तै पशुपतिनाथ, जस्तै स्वयम्भू, यहाँ कुनै पनि राजनीतिक दलका कार्यक्रम गर्नुहुन्न। यो चाहिँ विश्व सम्पदाभित्र परेको क्षेत्रभित्र कुनै पनि राजनीतिक कार्यक्रम नगरिकन यहाँभित्र चाहिँ यो हेरिटेजहरूलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने कुरामा पूर्ण आशावादी छु। र भोलि काठमाडौँको मेयर भइसकेपछि मेयरले धेरै कुरा बिगारेका छन्, पहिलाकाले केही गर्न सकेको अवस्था छैन। त्यो कारणले गर्दा अब बन्ने मेयर भाउजू सिर्जना सिंहले काठमाडौँलाई समय मिनेट चाहिँ घण्टाको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले कुनै पनि सार्वजनिक समयमा लामो समयसम्म नगरी कार्यक्रममा बाहेक अरू सार्वजनिक कार्यक्रममा जानुहुन्न भन्ने नेपाल विद्यासङ्घ काठमाडौँ जिल्लाको बुझाइ र ठम्बायो। उहाँले महानगरमा अब देखिने गरी विकास हुने विश्वास व्यक्त गर्नुभयो। जी नेपाल न्युजमा अब एकैछिन विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
उम्मेद्वार तथा राजनीतिक दलहरूलाई देशपूर्ण अभिव्यक्ति दिनेलाई कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। पालिका चुनावका लागि मतपत्र ढुवानी गर्न अब 17 जिल्ला मात्र बाँकी रहेको जानकारी। निर्वाचन आयोगको भूमिकाप्रति नेकपा माओवादी केन्द्रका नेता पुनद्वारा असन्तुष्टि व्यक्त। देशभरका निर्वाचन कार्यालयहरू निष्पक्ष र व्यावसायिक रूपमा सञ्चालन हुनुपर्ने तर्क। इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनीप्रति क्यान महासङ्घको ध्यानाकर्षण। सम्बन्धित निकायले समस्याको समाधान गर्न आग्रह। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका सदस्यहरूबाट सुरक्षा ग्यारेन्टी प्राप्त गर्ने युक्रेनका विदेश मन्त्री कुलेबाको भनाई। युद्ध विरामको पहल गर्न रुसलाई आह्वान गर्ने। र जिम्बाब्वे ए टिम विरुद्धको पहिलो T20 खेलमा नेपाल टिम पराजित। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र अध्ययन पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भएको भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारले यस निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। सरकारले निजी शैक्षिक क्षेत्रसँग बिना कुनै छलफल र परामर्श नगरी अचानक अव्यावहारिक निर्णय गरेको उनीहरूको गुनासो छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय नमान्ने बताए। उहाँले हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र पढाइको नबुझ्ने उल्लेख गर्दै सरकारको निर्णय मान्न नसक्ने बताएका हुन्। महासचिव भण्डारीले सरकारले दिने सार्वजनिक बिदा पनि धेरै रहेको र सार्वजनिक बिदाको कटौती नगरी हप्ताको 2 दिन बिदा दिँदा पाठ्यक्रम पढाउन नसकिने स्पष्ट पारेका छन्। उनले सरकारले 2 दिन बिदा दिने कुराको वास्तविक कारण पनि नदिएकोले निजी शैक्षिक संस्था शनिबार बाहेकका दिनमा खुल्ने बताए। त्यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय सङ्घका सचिव विष्णु पराजुलीले पनि सरकारले निजी क्षेत्रसँग छलफल नै नगरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको भन्दै आपत्ति जनाएका छन्। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान महासङ्घले देशभर इन्टरनेट सेवा बन्द हुन सक्ने अवस्था आउन लागेकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासङ्घका महासचिव नारायण थापाले आज आइतबार विज्ञप्ति निकालेर इन्टरनेट सेवा प्रदायकले विदेशबाट ब्यान्डविड्थ खरिद गरे बापतको डलर भुक्तानीका लागि सरकारले सिफारिस नगरेको र महालेखाको बेरुजुलाई आधार बनाएर विभिन्न निकायबीच भइरहेको विवादका कारण इन्टरनेट सेवा बन्द हुने अवस्था आउनु दुःखद भएको बताउनु भएको छ। क्यान महासङ्घले इन्टरनेट जस्तो अत्यावश्यक सेवा बन्द हुनु अघि नै सम्बन्धित निकायले समस्याको समाधान गर्न पनि आग्रह गरेको छ। इन्टरनेट ब्यान्डविड्थ खरिद बापतको रकम विदेश पठाउन सरकारले सहयोग नगरेको भन्दै इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्मानले हिजो शनिबार विज्ञप्ति निकालेर चुनावका बेला देशभरको इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिएको थियो। नेपाली काङ्ग्रेसका तर्फबाट नेपालगञ्ज उपमहानगरपालिकामा प्रमुख पदका उम्मेद्वार प्रशान्त विष्टले मजदुरहरूको समस्या समाधान गर्नका लागि पर्ने बताउनु भएको छ। उहाँले मजदुरहरूलाई रोजगारको व्यवस्थापन गरी तथा उचित ज्याला कार्यान्वयन गरी कामको सुरुवात गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। दिगो विकासका लागि मर्यादित रोजगारी सुदृढ लोकतन्त्र र समृद्धि हाम्रो जिम्मेवारी भन्ने नाराका साथ 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन काङ्ग्रेस बाँकेले आयोजना गरेको कार्यक्रममा प्रमुख पदका उम्मेद्वार विष्टले यस्तो बताउनु भएको हो। उहाँले नेपालगञ्जमा बिहानै काम खोज्न आउने मजदुरहरूलाई आफूले उचित सम्बोधन गर्ने र अन्य श्रमिकहरूको हकमा नीति बनाएका काम गर्ने उद्घोष गर्नुभयो। कार्यक्रममा सुरु हुनु अघि र्याली निकालिएको थियो। र्याली गणेशमान चोकबाट सुरु भएर जिल्ला समन्वय र समितिमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै नेपाल भारत सिमानाका 10 गजा क्षेत्रमा संयुक्त गस्ती सुरु गरिएको छ।
यसअघि 10 गजा क्षेत्रमा नेपाल भारतका सुरक्षाकर्मीले गस्ती गर्दै आए तापनि निर्वाचन नजिकिएसँगै संयुक्त गस्तीलाई तीव्रता दिएको हो। निर्वाचन केन्द्रीय सुरक्षा सतर्कता बढाउँदै नेपाल भारतका सुरक्षाकर्मी हाई अलर्टमा रहेका हुन्। उनीहरूले 10 गजा क्षेत्रमा संयुक्त गस्तीलाई तीव्रता दिँदै सम्भावित गैर कानुनी गतिविधि रोक्न संयुक्त गस्ती गरिरहेका छन्। नेपाल र भारतका सुरक्षाकर्मीले दुई देशको सीमा नाका जमुनाहादेखि पश्चिम सुक्खा बन्दरगाह क्षेत्र र साई गाउँसम्म संयुक्त गस्ती गरेको इलाका प्रहरी कार्यालय जमुनाहाले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय जमुनाहाका प्रमुख वरिष्ठ सही मिनबहादुर विष्टका अनुसार नेपाल भारत दुवै देशका सुरक्षाकर्मीको टोलीले सिमानाको 10 गजा क्षेत्रमा सुरु गरेको संयुक्त गस्ती निरन्तर जारी रहने बताएका छन्। उनले सो गस्ती जिल्लाको 65 किलोमिटर पर्ने खुला सिमानाको सबै ठाउँमा गरिने जनाउँदै गस्ती सुरु गरिएपछि नाकामा निर्वाचन सुरक्षाको औपचारिक कार्य पनि सुरु भएको छ। निर्वाचनलाई ध्यानमा राखेर बाँकेको जिल्ला सुरक्षा समितिले नेपाल भारत सिमानाका बन्द गर्ने तयारी गरेको छ। यता निर्वाचन सम्पन्न भएर मतगणना पूरा नभएसम्म दुवै देशका सुरक्षाकर्मीले नाकामा संयुक्त गस्ती गर्नुका साथै नाकामा रहेको दुवै देशका सुरक्षा पोस्टको चेक जाँचलाई पनि कडाइका साथ अघि लगिने बाँकेका प्रहरी प्रवक्ता डीएसपी मधुसूदन न्यौपानेले बताएका छन्। निर्वाचन लक्षित जिल्लाको सुरक्षालाई लिएर बाँके प्रहरी हाई अलर्टमा रहेको छ। यसका लागि 75 जनाको रिजर्भ फोर्स 24 घण्टा हाई अलर्टमा रहनेछ। जिल्ला प्रहरी कार्यालय बाँके, इलाका प्रहरी कार्यालय कोहलपुल र इलाका प्रहरी कार्यालय भगवानपुरमा 25-25 जना गरी 75 जनाको रिजर्भ फोर्स हाई अलर्टमा राखिएको छ। नेपालमा आइतबार 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2508 पीसीआर परीक्षणका क्रममा 18 जना र 714 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 27 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,656 जना निको भएका छन्। हाल नेपालमा 221 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले कियेभले चीन लगायत संयुक्त राष्ट्र संघ सुरक्षा परिषदका सदस्यहरूबाट सुरक्षा ग्यारेन्टी प्राप्त गर्ने सम्भावनाको अध्ययन गरिरहेको बताउनु भएको छ। चीनको सरकारी स्वामित्वको सिन्हा समाचार एजेन्सीसँगको अन्तर्वार्तामा कुलेबाले सुरक्षा आश्वासन सम्बन्धी बुडापेस्ट ज्ञापन पत्र युक्रेनलाई वास्तविक सुरक्षाको ग्यारेन्टी गर्न असफल भएको बताउनुभयो। कुलेबाका अनुसार रुसले युक्रेनबाट आफ्ना सेना फिर्ता गरेपछि युरोपको सुरक्षामा सुधार हुनेछ। युक्रेनी विदेश मन्त्रीले सिन्हालाई बताए अनुसार कियेभले अब यूएनएससीका स्थायी सदस्यहरू र चीन लगायत अन्य प्रमुख शक्तिहरूबाट सुरक्षा ग्यारेन्टी प्राप्त गर्ने सम्भावनाहरू खोजिरहेको छ र बेइजिङलाई युक्रेनको सुरक्षा ग्यारेन्टर मध्ये एक बन्ने प्रस्ताव गरिरहेको छ। उहाँले भन्नुभयो, बेइजिङले युक्रेनमा युद्ध विरामको पहल गर्न रुसलाई आह्वान गर्ने कियेभले आशा राखेको छ। रुसले गएको फेब्रुअरी 24मा युक्रेनमा आफ्नो विशेष सैन्य कारबाही सुरु गरेको हो। रुसले आफ्नो विशेष अपरेसनको उद्देश्य युक्रेनलाई निशस्त्रीकरण गर्नु रहेको बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका नागरिकलाई जोगाउने लक्ष्य रहेको बताउनु भएको थियो, जो 8 वर्षदेखि कियेभ शासनद्वारा दुर्व्यवहार र नरसंहारका शिकार भएका छन्। त्यस्ता दाबीको खण्डन गर्दै पश्चिमी देशहरूले रुसमाथि कडा प्रतिबन्ध लगाएका छन्। अब खेल समाचार। जिम्बाब्वे ए टिम विरुद्धको पहिलो टी20 खेलमा नेपाली टिम पराजित भएको छ। कीर्तिपुर मैदानमा भएको खेलमा नेपाल 6 विकेटले पराजित भएको हो। ट्यु क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे एले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर 185 रन बनायो। जिम्बाब्वेका लागि तडिवा नासे मरुमानीले सर्वाधिक 56 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै कप्तान टोनी मुनियोङ्गाले 50 रनको इनिङ खेले। इनोसेन्ट कैयाले 47 रन जोडे। नेपालका बसिर अहमदले 2 तथा कप्तान सन्दीप लामिछाने र
करण केसीले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। नेपालका लागि आदिल आलमले अभिजित रहँदै सर्वाधिक 47 रन बनाए। यस्तै कुशर भुर्तेलले 46 रन जोडे। रोहित पौडेलले 39 रन जोड्दा दिपेन्द्र सिंह एरीले 28 रन बनाए। जिम्बाब्वेका ब्राड इभान्स, लुक जोग्वे, ब्रान्टन माबुता र जोन मार्साराले 1-1 विकेट लिए। जितसँगै जिम्बाब्वे एले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा साँधै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। उम्मेद्वार तथा राजनीतिक दलहरूलाई देशपूर्ण अभिव्यक्ति दिनेलाई कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। पालिका चुनावका लागि मतपत्र ढुवानी गर्न अब 17 जिल्ला मात्र बाँकी रहेको जानकारी। निर्वाचन आयोगको भूमिकाप्रति नेकपा माओवादी केन्द्रका नेता पुनद्वारा असन्तुष्टि व्यक्त। देशभरका निर्वाचन कार्यालयहरू निष्पक्ष र व्यावसायिक रूपमा सञ्चालन हुनुपर्ने तर्क। इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनीप्रति ज्ञान महासङ्घको ध्यानाकर्षण। सम्बन्धित निकायले समस्याको समाधान गर्न आग्रह। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका सदस्यहरूबाट सुरक्षा ग्यारेन्टी प्राप्त गर्ने युक्रेनका विदेश मन्त्री कुलेबाको भनाई। युद्ध विरामको पहल गर्न रुसलाई आह्वान गर्ने। र जिम्बाब्वे ए टिम विरुद्धको पहिलो T20 खेलमा नेपाल टिम पराजित। हवस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै